नमस्कार तपाईँहरू यति बेला हेरिदिनुहुन्छ शिवदर्शन टिभी, फेरि पनि स्वागत गर्न चाहन्छौँ तपाईँहरूले एउटा नयाँ भिडियोमा। आज हामी नयाँ बजार यामाहाको सुरुमा छौँ। तपाईँहरूलाई यामाहाको FZ V2 को बारेमा तपाईँहरूले जानकारी दिन्छौँ। सुरुमा सरलाई स्वागत गर्न चाहन्छु शिवदर्शन टिभीमा। नमस्ते, म विकास काफ्ले, यहाँहरूलाई पनि स्वागत छ। सर, के छ अहिले न्यु इयरको अफर? हाम्रो अब कहिलेसम्म जारी छ? अहिले के कस्तो अफरहरू छ? यो न्यु इयर अफर चाहिँ हाम्रो Z24 चल्छ। स्किममा हजुरको पहिले आए जस्तो स्क्र्याच कार्ड 5,000 to 1,00,000 स्क्र्याच कार्ड पाउनुहुन्छ। अनि फाइनेन्स सेगमेन्टमा इजी फाइनेन्स हुन्छ, लोएस्ट डाउन पेमेन्टबाट फाइनेन्स भइराखेको छ। सर, बताइदिनुहोस् त अब यो बाइकहरूको बारेमा, होइन, के कस्तो छ यिनीहरूको बारेमा डिटेल रूपमा हामीलाई बताइदिनुहोस् न। अब आजको सेगमेन्टमा हजुरलाई याजेट या फाइ 150 सेगमेन्टको बाइक छ हामीसँग। यसमा चाहिँ हजुरको इन्जिनमा 149 ब्लुबोर इन्जिन भयो, गियरमा 5 गियर भयो, अनिखेर वेटमा 133 केजी अल्ट्रा वेट भयो, हेडलाइटमा हेलोजन हेडलाइट, पावरफुल हेलोजन हेडलाइट छ। अनि माइलेज र अब उसको त 45+ नै हुने भइहाल्यो, यामाको त्यसमा भएन। अब यसैको टायर साइजमा हजुरको के हुन्छ भन्नुहुन्छ भने, अगाडि 110/70 इन्चको टायर साइज पाउनुहुन्छ, अनि पछाडि रेडियल टायरमा 140/70 इन्चको पाउनुहुन्छ। यसैको अनि ग्राउन्ड क्लियरेन्समा हजुरको 165 mm पाउनुहुन्छ। यसले गर्दाखेरि अफरोडदेखि लिएर अनरोडको लागि सबैभन्दा बेस्ट हुन्छ। त्यसै गरी यसको कर्बोरेटर 132 केजी नै भयो, अनि व्हील बेस हजुरलाई 1330 mm छ। त्यसले गर्दाखेरि चाहिँ अफरोडको लागि चाहिँ अझै बेस्ट हुने भयो यसको। अब यसमा दुईवटा कलर भेरिएन्ट्स आउँछ, एउटा रेड पाउनुहुन्छ, एउटा ब्ल्याक। मूल्य हजुरको 349,900 छ। यसमा अब हजुरको स्किम चाहिँ अब चाँडै सकिनेको कारणले तपाईँहरू जति सक्दो चाँडो गर्नुभयो भने हजुरहरूकै लागि राम्रो हुनेछ। अब हिजोको केसमा पनि हजुरको 1,00,000 रुपियाँ जितेर चाहिँ उहाँले गइसक्नु भएको छ। त्यसै गरी हजुरहरूले यो अपर्च्युनिटी चाहिँ नगुमाउनु होला। बेस्ट स्किम छ हाम्रो यामाको अहिलेको न्यु इयरको लागि। यसै गरी यसमा अब क्लस्टर हजुरको फुल्ली डिजिटल पाउनुहुन्छ, गियरमा 5 गियर भयो। यसको पेट्रोल ट्याङ्क हजुरलाई 12 लिटरको पेट्रोल ट्याङ्क पाउनुहुन्छ। सिटमा हजुरको कम्फर्टेबल 2-स्टेप सिट पाउनुहुन्छ। ब्रेकिङमा हजुरको अगाडि डिस्क विथ पछाडि चाहिँ ड्रम ब्रेक पाउनुहुन्छ। यसमा हाम्रो डिस्क चाहिँ हजुरको अगाडि 292 mm राउन्डिङमा भएको कारणले डिस्क तात्ने, ब्रेक नलाग्ने भन्ने अरू ब्रान्डहरूको जुन समस्या देखिएको छ त्यो चाहिँ यामामा चाहिँ हुँदैन। हजुरको जति लङ ड्राइभ गर्नुहुन्छ त्यति नै ब्रेकलाई कुनै समस्या भएन हजुरको। अगाडि अब 39 mm टेलिस्कोपिक फोर्क पाउनुहुन्छ, यो भनेको बिग साइजमा हो। पछाडि मोनोसक हजुरको एडजस्टेबल 7-स्टेप एडजस्टेबल सक पाउनुहुन्छ। यसै गरी यसको अब हजुरको यसमा एउटा मात्रै भेरिएन्ट्स नभएर हामीले कतिपयले चाहिँ अब डबल डिस्कलाई पनि रुचाउनुहुन्छ भनेर यसैको अलिकति ग्राफिक्स चेन्ज गरेर डबल डिस्क राखेर चाहिँ हामीले म्याचो लुक्समा चाहिँ हजुरको याजेडास भर्जन 2 अर्को पनि छ हामीसँग। यसमा अब हजुरको मेनली डिफ्रेन्स भनेको एउटा पछाडि रियरमा चाहिँ डिस्क ब्रेक पाउनुभयो, यसमा ड्रम पाउनुभयो, अनिखेर ग्राफिक्स पनि अरू इन्जिन पर्फर्मेन्सहरू चाहिँ मेनली सेम नै हो सर। यसमा पनि दुईवटा कलर पाउनुहुन्छ। यसको मूल्य चाहिँ 368,900 छ अहिले नेपाली मार्केटमा। अब स्किमहरू सबै मोडेलमा एउटै नै लागु हुन्छ। यसमा फरक भनेको एउटा मेनली ग्राफिक्स भयो, त्यसपछि हजुरलाई ब्रेक डबल डिस्क र यसमा सिङ्गल डिस्क भयो, त्यसपछि एउटा हेडलाइट भाइजर पाउनुहुन्छ, यसमा नन भाइजर छ, यसले अलिकति स्पोर्टी लुक्स देखाउँछ हजुरलाई। अनि हजुरको मिरर पनि हजुरलाई राउन्डिङमा एग्रेसिभ मिरर राखेका छौँ हामीले, लुक्सको लागि अलिकति बेटर देखिन्छ। अरू त यसको चाहिँ हजुरलाई 368,900 छ अहिले। अब यसैमा हामीले चाहिँ अब याफाईमा चाहिँ हजुरको लिन एङ्कल सेन्सर राखेका छौँ, त्यसले गर्दाखेरि हजुरहरूको राइडमा कहिलेकाहीँ अब भवितव्यमा आउने एक्सिडेन्टलाई चाहिँ मध्यनजर गर्दै, जसले चाहिँ हजुरले बाइचान्स एक्सिडेन्ट भइहाल्यो, लडिहाल्नु भयो भने यसको चाहिँ इन्जिन अफ हुन्छ 45 डिग्री तल झरिसकेपछि, जसको कारणले चाहिँ हजुरको बाइक स्किडिङ खाने, बढी थोरै एक्सिडेन्ट हुँदाखेरि पनि धेरै घाइते हुने सम्भावना हुन्छ नि त, त्यो चाहिँ यसले स्टप गर्छ हजुरलाई, सेफ्टी मेजर पनि भयो। यो सिरिजहरूमा हजुरको यामाको इन्जिन अब पावरफुल इन्जिन भएको कारणले इन्जिन पनि ट्रस्टफुल छ। यसको इन्जिन हजुरलाई पेपरमा हामीले 2.5 वर्ष अथवा 30,000 किलोमिटरसम्म वारेन्टी दिन्छौँ। त्यही पनि हजुरहरूले टाइम टेबलमा जेन्युन सर्भिसिङ भयो भने हजुरको 1,00,000 किलोमिटर माथि रन गर्छ यिनीहरूको इन्जिन। त्यस्तै अब हामीले यो बाइक पर्चेजमा हजुरको सर्भिसिङमा 9 सर्भिस दिएका छौँ हजुरहरूलाई, त्यसमा पनि हजुरहरूले त्यो सकिसकेपछि पनि अरू स्किमहरू हामी ल्याइराखेका हुन्छौँ सर्भिसिङको पनि, त्यो पनि पाउनुहुन्छ। अनि अहिलेको अब सिचुएसनमा यो इन ड्राइभ पठाउहरू म्याक्सिमम् गर्नुपर्ने कारणले गर्दाखेरि यसको लागि चाहिँ यो बाइक चाहिँ एकदम बेस्ट बाइक
हुन्छ, किनकि यसको माइलेज पनि बेस्ट भयो, खर्चको हिसाबले पनि एकदमै रिजनेबल खर्च छ, अफिसियल पनि भयो, त्यसको कारणले बेस्ट बाइक छ यो अहिलेको सिचुएसनमा।